ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकांतं कमलनयनं योगिभिर्ध्यानगम्यं वंदे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। संपूर्ण दर्शक तथा श्रोता महानुभावहरु नमस्कार। मोक्षदा एकादशी व्रत विशेष श्रृंखलामा हजुरहरुलाई हार्दिक स्वागत छ। म तारानाथ पराजुली। दर्शक महानुभावहरु, हामीले धर्म दर्पणको माध्यमबाट हजुरहरुका लागि विभिन्न प्रकारका हाम्रा धार्मिक चाडपर्वहरुका व्रतका दिनहरुका विभिन्न पूजन विधिहरु त्यसै गरी महात्म्यहरु व्रत कथाहरु प्रस्तुत गर्दै आइराखेका छौँ। त्यसै श्रृङ्खलामा हाम्रा सामान्यमा मोक्षदा एकादशी, जसलाई मोक्षा एकादशी पनि भनिन्छ, ती एकादशीको आगमन भएको छ। सम्पूर्ण लौकिक सुखहरू दिने तथा अन्तमा भगवानको धाम समेत प्राप्त गराउने यस्ती एकादशीको हामी सबैले अवश्य पनि उपासना गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले आजको श्रृङ्खलालाई पञ्चाङ्गबाट सुरुवात गरौँ। मिति विक्रम सम्वत 2078 साल मङ्सिर महिनाको 28 गते मङ्गलबार, तदनुसार ईसवीय सङ्गत 2021 डिसेम्बर महिनाको 14 तारिकका दिनमा मार्गशीर्ष शुक्ल पक्षको एकादशी तिथि रहेको छ, जसलाई मोक्षदा एकादशी भनेर भनिन्छ। दर्शक महानुभावहरू, आजको दिनमा विधि विधानपूर्वक भगवानको पूजन गर्नाले, जानी नजानी भगवानको व्रत बस्नाले र भगवानको व्रत कथाको श्रवण गर्नाले ठुलो पुण्य प्राप्त हुने शास्त्रीय मान्यता रहिआएको छ। दर्शक महानुभावहरू, जस जसले यसको व्रत बस्न सक्नुहुन्छ, हजुरहरूले व्रत बस्नुहोला। निराहार रहेर अथवा जलाहार गरेर फलाहार गरेर जसरी सक्नुहुन्छ त्यसरी व्रत बस्नुहोला। अथवा हजुरहरू व्रत बस्न सम्भव हुँदैन भने बिहान साँझ भगवान्को पूजन गर्ने, दिउँसोको समयमा शुद्ध भोजन गर्ने पनि गर्न सक्नुहुन्छ। अथवा केही पनि सम्भव हुँदैन भने हजुरहरूले भगवान्को यहाँ अहिले अन्तमा कथा पनि हामीले प्रस्तुत गर्नेछौँ, जुन एकादशीको पावन कथा रहेको छ, त्यो कथालाई श्रवण भने अवश्य पनि गर्नुहोला। दर्शक महानुभावहरू, यो व्रत बस्नाले, पूजन गर्नाले तथा व्रत कथाको श्रवण गर्नाले विष्णु भक्तलाई अथवा भगवानका भक्तहरूलाई परम सुख प्राप्त हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ भने वैकुण्ठ प्राप्तिको पनि छुट्टै महिमा रहेको छ। विशेष गरेर म अब हजुरहरूलाई यो दिन व्रत कसरी बस्ने विधि विधानहरू बताउन गइरहेको छु। विशेष गरेर त्यो दिनमा व्रत बस्ने व्यक्तित्वले अघिल्लै दिनदेखि शुद्ध कुराहरू भोजन गर्ने, पवित्र रहने गर्नुपर्दछ। त्यसै गरी जुन एकादशीको दिनको बिहानको समयमा रहेको छ, त्यो बिहानको समयमा सबैले उठेर स्नान गर्नुपर्ने हुन्छ। स्नान गरिसकेपछि शुद्ध वस्त्रहरू धारण गर्ने, त्यसै गरी आफ्ना पूजन सामग्रीहरू के हुन्, एकादशीको पूजनका लागि अथवा दैनिक पूजनका लागि पूजन गर्ने सामग्रीहरू पनि तयार गर्न सक्नुहुन्छ। त्यसै गरी भगवान्का तस्बिरहरू छन् भने, मूर्तिहरू छन् भने सफा गरेर तयार गरेर हजुरहरूले राख्न सक्नुहुन्छ। त्यसै गरी आफ्नो सधैँ गर्ने जप तपहरू के रहेका छन्, ती जप तपहरू हजुरहरूले गरेर त्यसपछि भगवान् सूर्यनारायणलाई हजुरहरूले अर्घ्यहरू चढाएर पनि त्यसपछि यो एकादशीको पूजनमा हजुरहरू सुरु गर्न सक्नुहुन्छ। विशेष गरेर हामीले हजुरहरूलाई बताए जस्तै, पुरानो कार्यक्रमहरूमा बताए जस्तै, हजुरहरूलाई सम्भव हुन्छ भने धेरै विधिवत रूपमा पूजन गर्न सक्नुहुन्छ भने दियो कलश गणेशको पूजा गरेर त्यसपछि हजुरहरूले एउटा काठको चौकीमा अथवा धान चामलको टप्परी माथि कलश राखेर त्यहाँमाथि थाली राखेर त्यहाँमाथि पनि लक्ष्मीनारायण भगवान्लाई राख्न सक्नुहुन्छ, अथवा चौकीमाथि लक्ष्मीनारायण भगवान्लाई थोरै चामल राखेर पनि त्यहाँमाथि राख्न सक्नुहुन्छ। जसरी सम्भव हुन्छ त्यसरी पूजन गर्न सक्नुहुन्छ। यदि हजुरहरूसँग दियो कलश गणेश अनुसार पूजन गर्ने त्यस्तो उपलब्धता छैन भने हजुरहरूले लक्ष्मीनारायणलाई मात्रै पनि आडमा अरू कुराहरू पूजा गरेर लक्ष्मीनारायणलाई पनि पूजन गर्न सक्नुहुन्छ, अथवा हामी जस जसले पूजन गर्दछौँ हामीसँग पक्कै पनि दियो कलश गणेशको व्यवस्था हुनसक्छ। त्यसरी चाहिँ पूजन गर्नुहोला। म हजुरहरूलाई पूजन गर्ने विधि बताउन गइरहेको छु। त्यसै गरी व्रत नबस्ने व्यक्तित्वहरूले पनि पूजन गर्दा यही भनिएका विधिले पूजन गर्न सक्नुहुन्छ, अथवा हजुरहरूले लक्ष्मीनारायण भगवान्को मात्रै पूजन गर्ने भए लक्ष्मीनारायणको पूजन भनेको बेलामा आफूसँग थालीमा भएका सामग्रीहरूले पूजन गर्न सक्नुहुन्छ, सामान्य विधिले पूजन गर्ने व्यक्तित्वहरूले। दर्शक महानुभावहरू, म अब हजुरहरूका लागि कसरी तयारी गर्ने त्यो कुरा बताउन गइरहेको छु। विशेष गरेर आफ्नो पूजा कोठामा पूर्वतर्फ दियो, त्यसै गरी बिचमा गणेशी, त्यसै गरी बायाँतर्फ
कलशलाई स्थापना गर्नुपर्ने हुन्छ। हजुरहरूले अब त्यही काठको चौकी बनाउनुहुन्छ भने चौकीमाथि राख्न सक्नुहुन्छ, नत्र धान चामलका टप्परीहरूमाथि हजुरले राख्न सक्नुहुन्छ भने बिचमा हजुरको अगाडि हजुरहरूले अब केमा स्थापना गर्नुहुन्छ, कलशमाथि थाली राखेर स्थापना गर्नुहुन्छ अथवा चौकीमा स्थापना गर्नुहुन्छ। त्यहाँ विशेष गरेर शालिग्राम हुनुहुन्छ भने शालिग्राम भगवान्लाई, नत्र भगवान्का मूर्तिहरूलाई, त्यसै गरी भगवान्का तस्बिरहरूलाई पनि हजुरहरूले पूजन गर्न सक्नुहुन्छ भने, अरू केही छैन भने हजुरहरूले सुपारी राखेर अथवा सिक्का पैसालाई सुनमा घुटेर भगवान्को प्रतिमा मानेर पनि पूजन गर्न सक्नुहुन्छ। त्यसपछि भगवान्लाई यसरी स्थापना गरेर राखिसकेपछि हजुरहरूले कर्मपात्र तयार गर्नुपर्ने हुन्छ। एउटा चरेसको अथवा काँसको कचौरा हजुरले तयार गर्न सक्नुहुन्छ। त्यसमा जलहरू, फुलहरू, जौ, तिल, कुसको टुक्राहरू सम्भव हुन्छ भने कुसको टुक्राहरू, अक्षताहरू राख्न सक्नुहुन्छ। त्यसै गरी एउटा भाँडोमा अर्घ्य बनाउन सक्नुहुन्छ। अर्घ्योत्तममा अथवा केसैमा हजुरहरूले दही राख्न सक्नुहुन्छ, त्यसै गरी दुबो राख्न सक्नुहुन्छ, सरसौँ राख्न सक्नुहुन्छ, फुलहरू, चन्दन अक्षताहरू राखेर, जल पनि राखेर, तीर्थको जल हुन्छ भने त्यो पनि राखेर भगवान्लाई अर्घ्य दिने जल हजुरले बनाउन सक्नुहुन्छ। त्यसै गरी एउटा भाँडामा शुद्ध जल राख्न सक्नुहुन्छ। सम्भव हुन्छ भने दुध, दही, घिउ, मह, चिनी हजुरहरूले पाँच प्रकारको स्नानका सामग्रीहरू पनि तयार गर्न सक्नुहुन्छ। अन्य भगवान्लाई, लक्ष्मीनारायण भगवान्लाई हजुरहरूले चढाउन सक्नुहुन्छ भने ऐना, पोतेका ती जुन प्याकेटहरू हुन्छन् ती कुराहरू पनि तयार गर्न सक्नुहुन्छ। यदि सम्भव हुन्छ भने वस्त्रहरू पनि राख्न सक्नुहुन्छ। सम्भव हुँदैन भने हजुरहरूले अन्य थालीमा जौतिल, चन्दन, अक्षता भन्नाले भगवान् लक्ष्मीनारायणलाई जौतिलकै अक्षता मानिन्छ, यस्ता प्रकारका सामग्रीहरू हजुरहरूले तयार गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू यसरी तयार गरिसकेपछि हजुर अगाडि बस्नुहुन्छ, हजुरको पूजन सुरु हुन्छ। सुरुमा हजुरहरूले दियोको पूजन गर्नुपर्ने हुन्छ। सुरुमा दियो बाल्नुहोला, दियो बालेर हजुरहरूले पूजन सुरु गर्न सक्नुहुन्छ। त्यसपछि दियो बालिसकेपछि हजुरले कर्मपात्रको जुन अघि भनिएको जल छ त्यो जल हातमा लिएर म आजको दिनमा फलानु गोत्र भएको फलानु व्यक्तिले आजको दिनको जुन मोक्षदाय एकादशी रहेको छ यो पावन दिनमा भगवान्लाई प्रसन्न बनाउनका लागि, त्यसै गरी आफूले चाहेका मनोकामनाहरू पूर्ण गर्नको लागि भनेर मोक्षदाय एकादशीको व्रत बस्दछु, अनि त्यसै गरी त्यो व्रतको लागि भनेर बिहानमा त्यसै गरी साँझमा पूजन गर्दछु भनेर हजुरले जल छोड्न सक्नुहुन्छ। अन्य एकैछिन मात्रै पूजन गर्ने व्यक्तित्वले मैले पूजन गर्छु भनेर हजुरहरूले जल छोड्न सक्नुहुन्छ। त्यसरी जल छोड्नुहोला, त्यसपछि हजुरले पूजन सुरु गर्नुहुँदा हुन्छ। सुरुमा दियोलाई सम्झेर पूजन गर्न सक्नुहुन्छ। भावले पूजन गर्ने हो, आफ्नो घरमा आफैले पूजन गर्दै गर्दा धेरै धेरै मन्त्रहरू चाहिन्छ नै भन्ने छैन। हजुरहरूले आफूसँग भएका हरेक कुराहरू चढाउँदै सुरुमा दियोलाई पूजन गर्न सक्नुहुन्छ। ओम दीपस्थ नारायणाय नमः भन्दै हजुरहरूसँग भएका हरेक कुराहरू चन्दन चढाउनुहुन्छ। दीपस्थ नारायणाय नमः चन्दनम समर्पयामी, त्यसै गरी अक्षताहरू चढाउनुहुन्छ। अक्षतान समर्पयामी दीपस्थ नारायणाय नमः, यस्तै भन्दै हरेक कुराहरू चढाएर फुल चढाएर दियोलाई नमस्कार गर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले कलशमा पूजन गर्न सक्नुहुन्छ। कलशमा सम्पूर्ण प्रकारका तीर्थहरूलाई, सम्पूर्ण वरुण देवताहरूलाई आएर यहाँ बसिदिनुहोस्, मेरो घरलाई पवित्र गरिदिनुहोस्, मेरो यो तन मन पवित्र गरिदिनुहोस्, त्यसै गरी हाम्रो यो पूजनको ठाउँ पनि पवित्र होस् भनेर कलशमा पूजन गर्न सक्नुहुन्छ। शिरदेखि पाउसम्म हरेक कुराहरू चढाउँदै ओम कलशस्थाय वरुणाय नमः हजुरहरूले भन्न सक्नुहुन्छ। त्यसरी कलशको पूजन गरिसकेपछि अन्तत गणेशजीको पूजन गर्नुहोला। गणेशजीलाई पूजन गर्दै गर्दा हजुरहरूले दुबोहरू, सिन्दुरहरू छन् भने सिन्दुर, अबिरहरू, त्यहाँ भएका अन्य हरेक कुराहरूले पूजन गर्न सक्नुहुन्छ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा, यस्ता मन्त्रहरू पनि प्रयोग गर्न सक्नुहुन्छ अथवा हजुरहरूसँग जे जे छन् ती सबै सामग्रीहरू चढाउँदै ओम गं गणपतये नमः भनेर हजुरले पूजन गर्न सक्नुहुन्छ। यसरी गणेशजीलाई सबै कुराहरू चढाइसकेपछि दियो, कलश, गणेश सबैलाई हजुरहरूले दक्षिणा भेटीहरू, प्रसादहरू चढाएर एकपटक धूपबत्ती गरिदिन सक्नुहुन्छ। त्यसै गरी हजुरले स्थापना गरेका पूजाको स्थानमा वरिपरि अन्य देवताहरू हुनुहुन्छ, तस्बिरहरू छन् भने पनि हजुरहरूले पूजन गर्न सक्नुहुन्छ त्यो बेलामा सामान्य विधिले। त्यसपछि हजुरहरूको जुन एकादशीको विशेष पूजन रहेको छ त्यो पूजन सुरुवात हुन्छ, लक्ष्मीनारायण भगवान्को पूजन। विशेष गरेर हजुरहरूले जुन काठको चौकीमा राख्नुभएको छ भने पनि ठिक छ, थालीमाथि राख्नु भएको छ भने पनि ठिक छ। यहाँ स्नान गराउने समय आउँछ। स्नान गराउँदै गर्दा हजुरहरूले यदि कचौरामा गराउनु भयो भने, थालीमा गराउनु भयो भने राम्रो हुन्छ, नत्र हजुरहरूले सुपारीमा अथवा सिक्का पैसामा पूजन गर्दै हुनुहुन्छ भने त्यहाँ छर्कनु हुँदा मात्रै पनि हुन्छ। म अब हजुरहरूका लागि लक्ष्मीनारायण भगवान्को पूजनको यो विधिलाई बताउन गइरहेको छु। हजुरहरूले जेमा पनि पूजन गर्दै हुनुहुन्छ, हजुरहरूले यदि शालिग्राममा पूजन गर्दै हुनुहुन्छ, त्यसै गरी
हजुरहरूले दैनिक रूपमा पूजन गरेका भगवानलाई पूजन गर्दै हुनुहुन्छ, त्यसै गरी तस्बिरहरूमा पूजन गर्दै हुनुहुन्छ भने हजुरहरूले आह्वान गर्नु पर्दैन। नत्र हजुरहरूले नयाँ कुराहरू सिक्का पैसामा, त्यसै गरी सुपारीहरूमा, नयाँ ल्याएका तस्बिरहरूमा, नयाँ ल्याएका मूर्तिहरूमा पूजन गर्दै हुनुहुन्छ भने हजुरहरूले सुरुमा आह्वान गर्नुपर्ने हुन्छ, भगवानलाई फुल चढाइदिन सक्नुहुन्छ। आह्वानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि आसन भनेर कुशको टुक्रा अथवा फुल हजुरहरूले चढाइदिन सक्नुहुन्छ। आसनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, शुद्ध जल पाउ धोइदिएको सम्झेर चढाइदिन सक्नुहुन्छ। पादम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, अर्घ्य चढाइदिन सक्नुहुन्छ। अघि बनाएको अर्घम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, त्यसपछि शुद्ध जल चढाइदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, स्नानीयम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। यसपछि हजुरहरूसँग सम्भव हुन्छ भने दुध दही घिउ मह चिनीले स्नान गराइदिनु होला, सम्भव हुँदैन भने कुनै एक चिज चढाएर कल्पना गर्नुहुँदा पनि हुन्छ। दुग्ध स्नानम समर्पयामि दुधले नुहाइदिनु होला, दुग्ध स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, त्यसपछि फेरि शुद्ध जल शुद्ध दुधक स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, त्यसपछि दहीले नुहाइदिनु होला, एकदम भक्तिपूर्वक दधि स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, फेरि शुद्ध जल शुद्ध दुधक स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, त्यसपछि घिउले नुहाइदिन सक्नुहुन्छ। घृत स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, त्यसपछि फेरि शुद्ध जल शुद्ध दुधक स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, त्यसपछि हजुरहरूले महले नुहाइदिन सक्नुहुन्छ। मधु स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, त्यसपछि फेरि शुद्ध जल शुद्ध दुधक स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, त्यसपछि चिनी अथवा खुदुले भगवानलाई नुहाइदिन सक्नुहुन्छ। शर्करा स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, त्यसपछि फेरि शुद्ध जल शुद्ध दुधक स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। यसपछि हजुरहरूले पञ्चामृत बनाउनु भएको छ भने पञ्चामृतले स्नान गराउन सक्नुहुन्छ। पञ्चामृत स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, त्यसै गरी पुनः शुद्ध जल शुद्ध दुधक स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, त्यसपछि हजुरहरूले चन्दन मिसाएर जल चढाइदिन सक्नुहुन्छ। चन्दन मिश्रितम जलम समर्पयामि अथवा गन्धोदक स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि फेरि शुद्ध जल शुद्ध दुधक स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, त्यसपछि हजुरहरूले लक्ष्मीनारायण भगवानका लागि एकादशीका लागि भनेर कुनै वस्त्रहरू छन् भने हजुरहरूले चढाइदिन सक्नुहुन्छ। जोडी वस्त्र चढाउन सक्नुहुन्छ। वस्त्रम उपवस्त्रञ्च समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि जल चढाइदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, जनै चढाइदिन सक्नुहुन्छ। यज्ञोपवीतम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, त्यसपछि फेरि शुद्ध जल छर्किदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, त्यस्तै गरेर लक्ष्मीनारायण भगवानलाई चन्दन चढाइदिन सक्नुहुन्छ। चन्दनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसै गरी अक्षता भनेर जौतिलका अक्षताहरू चढाइदिन सक्नुहुन्छ। अक्षतान समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, त्यसपछि विभिन्न प्रकारका फुलहरू चढाइदिन सक्नुहुन्छ। पुष्पाणी समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, त्यसै गरेर तुलसी पत्रहरू चढाइदिन सक्नुहुन्छ। तुलसी दलानी समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, त्यस्तै गरेर हजुरहरूले दुबोहरू छन् भन्ने चढाइदिन सक्नुहुन्छ। दुर्वाङ कुरान समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, त्यसै गरी आभूषणहरू ऐना पोतेका सामग्रीहरू चढाइदिने यदि हजुरहरूसँग इच्छा छ, सामग्रीको सम्भवता छ भने चढाइदिन सक्नुहुन्छ। आभूषणम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, सौभाग्य द्रव्याणी समर्पयामि, त्यसै गरी सिन्दूर चढाइदिन सक्नुहुन्छ। लक्ष्मी मातालाई सम्झेर सिन्दूरम च समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, यसपछि भगवानका लक्ष्मीनारायणका शिरदेखि पाउसम्म सम्झेर विभिन्न अङ्गहरूमा हजुरहरूले पूजन गर्न सक्नुहुन्छ। जौतिल फुल आफूसँग भएका हरेक कुराहरूले पूजन गर्न सक्नुहुन्छ शिरदेखि पाउसम्म। त्यसपछि हजुरहरूले धूप बत्ती गरिदिन सक्नुहुन्छ। धूप बाली दिँदै गर्दा धूपम आग्रह पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसै गरी दीप बालेर देखाइदिन सक्नुहुन्छ। दीपम दर्शयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसै गरी नैवेद्यहरू विभिन्न प्रकारका प्रसादहरू भगवान् लक्ष्मीनारायणका विशेष प्रसादहरू अपुङ्गहरू बनाउनु भएको छ भने हरेक कुराहरू हजुरहरूले भोग लगाउन सक्नुहुन्छ। नैवेद्यम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, त्यसपछि फेरि जल छर्किदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, सुपारीहरू चढाइदिन सक्नुहुन्छ। ताम्बुलम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, त्यसै गरी हजुरहरूले जल छर्किदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। दर्शक महानुभावहरू, अघि हामीले जति बेला स्नान गराएका थियौँ भगवानलाई स्नान गराउँदै गर्दा यदि हजुरहरूले थालीमा स्नान गराउनु भएको छ भने
हजुरहरूले स्नान सकिसकेपछि भगवानलाई यसो पुछेर त्यसपछि राखेर चन्दनहरूले पूजन गर्ने गर्नुपर्ने हुन्छ। अगाडि भन्न केही छुटेको कुरा रहेछ यो, हजुरहरूले त्यसमा विशेष ध्यान पुर्याउनु होला पूजन गर्दै गर्दा। त्यसै गरी हजुरहरूलाई यदि थालीमा गर्नुभएको छैन अथवा सहज नै देखिएको छ भने उता धेरै फरक पर्ने चाहिँ होइन, हजुरहरूले त्यो पूजन गर्दा विचार पुर्याउन सक्नुहुन्छ। त्यसै गरी हजुरहरूले दक्षिणाहरू चढाइदिन सक्नुहुन्छ, दक्षिणा द्रव्यम समर्पयामि ओम श्री लक्ष्मी नारायण अभ्याम नमः। त्यसपछि यसरी दक्षिणाहरू चढाइसकेपछि हजुरहरूले आरती गर्न सक्नुहुन्छ, आफूले जानेका मन्त्रहरूले भगवान्लाई आरती घुमाउने अथवा सानो यत्तिकै भन्नुपर्दा आज्यम च वर्ति संयुक्तम बन्हिना योजितम मया दीपम गृहाण देवी क्षत्रैलोक्याति मिरापहम भन्न पनि सक्नुहुन्छ, अथवा दीपम निराजयामी अथवा आरतिकम प्रदर्शयामी ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि प्रणाम गर्न सक्नुहुन्छ। यसरी पूजन गरिसकेपछि हजुरको एकादशीको दिनमा गर्ने लक्ष्मीनारायण भगवानको पूजन समापन हुन्छ बिहानको समयको लागि, र हजुर एकदम भक्तिपूर्वक दिनभरि व्रत बस्ने अथवा दिनभरि शुद्ध भोजन गर्ने र साँझ पनि पूजन गर्छु भन्नुहुन्छ भने पनि यही विधि हो। यही विधिमा कति कुराहरू कमी हुन्छन्, कति कुराहरू पुग्छन्, यही विधिले हजुरहरूले पूजन गर्न सक्नुहुन्छ। त्यसै गरी सम्भव हुने व्यक्तित्वहरू रात्रिको समयमा जागराम बस्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूको ठाउँको चलन अनुसार साँझको समयमा व्रत समापन गर्ने गर्नुहुन्छ भने व्रत समापन गरेर त्यसपछि प्रसादहरू पनि लिन सक्नुहुन्छ। यदि हजुरहरूको रातभरि जागराम बसेर भोलिपल्ट बिहान मात्रै पारायण गर्ने र त्यसपछि भोजन गर्ने हजुरहरूको यदि परम्परा छ भने त्यसरी पनि गर्न सक्नुहुन्छ। विशेष गरेर एकादशीको महात्म्यमा त भोलिपल्ट नै गर्ने बताइएको छ, तर नेपालमा यत्रतत्र देखिएका चालचलन अनुसार चाहिँ अघिल्लै दिनमा पनि गर्ने गरिएको कारणले गर्दा म यो कुरा हजुरहरूलाई बताएँ। दर्शक महानुभावहरू, हजुरहरूलाई मैले समग्रमा कसरी पूजन गर्ने भन्ने विधि बताएँ, यसमा केही हजुरहरूका जिज्ञासाहरू छुटेका छन् भने अवश्य पनि निर्धक्कका साथमा हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यसरी सामग्री बनाएर प्रस्तुत गर्दै गर्दा केही चिजको कमी कमजोरी भएको अवश्य पनि हुनसक्छ, हजुरहरूलाई केही त्यस्तो लाग्यो भने अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शक महानुभावहरू, अब यो पावन एकादशीको अत्यन्त पावन कथालाई म हजुरहरूका लागि श्रवण गराउन गइरहेको छु, अत्यन्त भक्तिपूर्वक श्रवण गर्नुहोला। यो अत्यन्तै पावन कथा रहेको छ। अथ मार्ग श्री शुक्ल एकादशी कथा युधिष्ठिर उवाच वन्दे विश्वं प्रभुं साक्षाल्लोकत्रय सुखप्रदं विश्वेशं विश्वकर्तारं पुराणं पुरुषोत्तमम्। युधिष्ठिर जी महाराजले भन्नुहुन्छ, तिनै लोकलाई सुख दिने हे विश्वका स्वामी, हे विश्वका कर्ता अनादि पुरुषोत्तम साक्षात प्रभु विश्वलाई म नमस्कार गर्दछु। हे देवदेवेश भगवान, मलाई एउटा ठुलो संशय छ, लोकको कल्याणको लागि र पापको नाशका लागि तपाईँलाई मैले यो प्रश्न सोधिरहेको छु। मङ्सिर शुक्ल पक्षमा कुन नामको एकादशी पर्दछ, त्यस्तै गरी त्यसको व्रत बस्ने विधान कस्तो प्रकारको रहेको छ, त्यो एकादशीमा कुन देवताको पूजन गरिन्छ, हे मालिक यस विषयमा मलाई विस्तारपूर्वक जस्ताको तस्तै गरी यो कुरा बताइ बक्सियोस्। यस्तो युधिष्ठिरजी महाराजका मुखारविन्दबाट यस्तो जिज्ञासाको श्रवण गरिसकेपछि भगवानले भन्नुहुन्छ, हे राजन, तिमीले अत्यन्तै असल कुरा सोध्यौ, यसै कारणले गर्दा तिम्रो यस संसारमा भलीभाँति विख्यात छ। तिमी यत्तिकै चर्चित भएका होइनौ, तिम्रो सेवाको भावनाले, सत्यको भावनाले र धर्मको भावनाले चर्चित भएका हौ। हे राजन, एकादशीको बारेमा तिमीलाई म भलीभाँति सुनाउँछु। मङ्सिर शुक्ल पक्षमा पर्ने त्यो उत्पन्न एकादशी यदि द्वादशी विद्ध छ भने त्यो अति उत्तम हुनाले मेरो अति प्रिय छ। हे राजन, मङ्सिरको कृष्ण पक्षमा मुर नाम गरेको असुरलाई मार्नका लागि मेरो शरीरबाट उत्पन्न भएकी र एकादशीकै नामले प्रख्यात भएकी एकादशी मेरो अति प्यारो छ। हे राजन, राजाहरूमा अति सज्जन युधिष्ठिर चर अचर सहितको यो तिनै लोकमा मार्ग कृष्ण पक्षको त्यो एकादशीको बारेमा यो भन्दा अघिल्लो एकादशी महात्म्यको प्रसङ्गमा तिम्रा सामु सबै कहिसके। मङ्सिरको कृष्ण पक्षमा यसको उत्पत्ति भएकाले यो उत्पन्न नामले प्रसिद्ध छ, वा उपरान्त तिमीलाई म त्यसै गरी मङ्सिर शुक्ल पक्षमा पर्ने एकादशीको बारेमा बताउनेछु। सबै प्रकारका पाप सखा पार्ने श्रेष्ठ यो एकादशी मोक्ष अथवा मोक्षदा भन्ने नामले विख्यात रहेको छ।
त्यसको नाम र महिमा सुन्नाले मात्रै पनि वाजपेय आदि यज्ञ गरेका सकल फलहरू प्राप्त हुन्छन्। तसर्थ जस जसले पनि भक्तिपूर्वक अत्यन्त प्रेमपूर्वक यो कथा श्रवण गर्दछन् उनीहरूका सम्पूर्ण पापहरू नाश भएर जान्छन्। यो एकादशीको दिनमा दामोदर देवतालाई राम्रा तुलसीका पत्र मञ्जरीहरूले र धूप दीपले श्रद्धा भक्तिपूर्वक पूजा गर्नुपर्दछ। हे राजन, यस बारेमा कल्याणकारी एउटा पौराणिक कथा कहन्छु, सुन। जो पिता माता सन्तान अधोगति अथवा नरकमा गएका छन्, छोराले गरेका यस व्रतका प्रभावले गर्दा स्वर्ग जान्छन्, यसमा कुनै पनि प्रकारको शंका छैन। हे राजन, यसै कारण यसको त्यो महिमा कन सुन। विष्णुका भक्तहरूले भरिएको एउटा अत्यन्त राम्रो चम्पक नाम गरेको नगरमा प्रजाहरूलाई छोरालाई जस्तै गरेर आफ्नै सन्ततिलाई जस्तै गरेर पालना गर्ने वैखानस नाम गरेका राजर्षि रहन्थे। त्यहाँ चारै वेदमा पारङ्गतहरू ब्राह्मणहरू पनि रहन्थे। त्यस्ता प्रकारले शासन गर्दै रहने ती राजाले राति सपनामा हे राजन, आफ्ना बाबुलाई नरकमा गएको देख्दा भए त्यस नरकमा त्यस्तो प्रकारले रहेका ती बाबुलाई देखेर आश्चर्यले चकित भएका ती राजाले बिहानै ब्राह्मणहरूलाई बोलाएर तिनलाई ढोगेर नम्रतापूर्वक ती ब्राह्मणहरूका सामुन्ने आफूले सपनामा देखेको सारा वृत्तान्त बताए। राजाले भने, हे ब्राह्मण हो, मैले सपनामा आफ्ना बाबुलाई नरकमा गिरेको देखेँ। हे छोरा, हे बाबु, नरकमा परेको मलाई उद्धार गर अर्थात् उतार यस्तो भन्ने भएका मेरा पितालाई जब मैले आफै देखेँ तबदेखि, हे ब्राह्मण हो, मलाई पटक्कै चयन छैन। मेरो ठुलो पनि राज्य तबदेखि मलाई सही नसक्नुको दुःखदायी भएको छ। यी घोडा हात्ती रथहरू पनि मलाई कति मन पर्नै छोडेका छन्। हे ब्राह्मण श्रेष्ठहरू हो, धन खजाना पनि मेरा लागि कति पनि सुख चयन दिनेवाला छैनन्। न त स्त्री र छोराहरू नै मलाई मन पर्छन्, म के गरौँ, कहाँ जाउँ, मेरो शरीर पीरले जलिरहेको छ। हे श्रेष्ठ ब्राह्मण हो, दान व्रत तप योग जेले मेरा पुर्खाहरू मुक्तिमा प्राप्त हुन्छन् त्यही कुरो मलाई बताउनुहोस्, किनकि त्यस्तो बलियो सुपुत्रले यस लोकमा बाँचेर के काम छ। जसका पिता नरकमा जागिएका छन् त्यस्ता पुत्रको जन्म बेकारको छ। ब्राह्मणहरूले भने, हे राजन, यहाँबाट नजिकै नै पर्वत नाम गरेका मुनिको आश्रम छ। हे राजन, भूत भविष्य जान्नेवाला तिनी भएका ठाउँमा जाउँ। तब ती ब्राह्मणहरूको त्यस्तो कुरा सुनेर राजाहरूमा श्रेष्ठ वैखानस त्यस आश्रममा गए, जहाँ शान्त चित्तका ब्राह्मणहरूले र प्रजाहरूले पनि वरिपरिबाट घेरिएर ती पर्वत नाम गरेका मुनि रहेका थिए। ऋग्वेदीहरूले, यजुर्वेदीहरूले, सामवेदीहरूले र अथर्ववेदका विद्वान मुनिहरूले निवास गरिएको ती पर्वत मुनिको त्यो आश्रम ठुलो र फराकिलो थियो। मुनिहरूले वरिपरिबाट घेरिएका ती मुनि त्यहाँ मानव दोस्रो ब्रह्माजी जस्तै देखिएका थिए। तब राजा वैखानसले मुनिहरूमा श्रेष्ठ ती पर्वत मुनिलाई देखेर आफ्ना पक्कै पनि समस्याहरूको समाधान यिनले गर्नेछन् भनेर टाउकोले पृथ्वीमा टेकी लम्पसार परिदण्डवत प्रणाम गरे। तब ती मुनिले उनका राज्यको साथै अङ्गको बारेमा कुशल प्रश्न गरे। राज्य सुखमा निकानन्दका साथै राज्यमा निष्कण्टकत्व अर्थात् विघ्न बाधा बारेमा पनि सोधे। तब राजाले भने, हे ब्राह्मण श्रेष्ठ, तपाईँका कृपाले मेरा सातै राज्यहरूमा सबै कुशल छ, समस्त ऐश्वर्यहरूमा अनुकूल भए पनि हे ब्राह्मण देवता एकाएक कुनै विघ्न आइपर्यो। हे ब्राह्मण, मेरो यही संशयको बारेमा तपाईँसँग सोध्न म यहाँ प्रभुको दर्शनमा आएको हुँ। राजाको यस्तो वचन सुनेर मुनिहरूमध्ये श्रेष्ठ ती पर्वत मुनिले ध्यानमग्न भएर आँखा चिम्लेर राजाका भूत भविष्यको बारेमा सोच्दा भए एक मुहूर्त जति ध्यान गरेर मुनिले ती श्रेष्ठ राजालाई उत्तर दिए। मुनिले भने, हे राजन, मैले तिम्रा पिताको दुष्कर्मले पैदा भएको पाप गर्न जाने, पूर्व जन्ममा तिम्रा बाबुले सौताले गरेको डाहामा लागेर कामले पिडिएर भेट्न आएकी आफ्नी धर्म पत्नीको मैथुनको इच्छालाई फटकारिदिए, अथवा आफ्नी अत्यन्त प्रिय धर्मपत्नीलाई त्यागेर अन्त्यतिर लागेका थिए। हे नरेश्वर, मलाई रक्षा गर्नुहोस्, ऋतुदान दिनुहोस्, यस्तो आग्रहपूर्वक भन्ने स्त्रीलाई ती तिम्रा बाबुले ऋतुदान दिएका थिएनन्। त्यस्तै पापकर्मले तिम्रा ती पिता सदाका लागि नरकमा जाकिएका हुन्। अत्यन्त प्रेमपूर्वक एकै पतिमा समर्पित भएकी पत्नीलाई यदि उपेक्षा गर्दछन् भने, हेला गर्दछन् भने ती पतिहरू अवश्य पनि नरकमा जानुपर्दछ। हे मुनि श्रेष्ठ,
यस्तो भनिसकेपछि ती राजाले फेरि भने, हे मुनिश्रेष्ठ, त्यस्तो कुन व्रत वा दान छ, त्यस्तो नरकबाट हटाउने वाला, मोक्ष प्रदान गराउने वाला कुन व्रत रहेको छ त्यो मलाई बताउनुहोस्। पाप मुचिएको त्यस नरकबाट जे गर्दा मुक्ति मिल्छ त्यो उपदेश सोध्ने भएको मलाई बताइ बक्सियोस्। तब मुनिले भने, हे राजन, मङ्सिर महिनाको शुक्ल पक्षमा मोक्ष अथवा मोक्षदा नाम गरेको हरि भगवानको तिथि अथवा एकादशी हुन्छ। राजा र राजपरिवार सबैले नै त्यो मोक्ष एकादशीको व्रत गरेर त्यो पुण्य सबै व्रतीले तिम्रा पितालाई दिउन् र त्यस पुण्यका प्रभावले तिम्रा पिताको मोक्ष अर्थात् नरकबाट मुक्ति अवश्य हुनेछ। तब ती मुनिको त्यस्तो कुरा सुनेपछि राजा आफ्नो दरबारमा आए। हे भरत सप्तम, भरत वंशमा श्रेष्ठ युधिष्ठिर, धेरै दिनको पर्खाइपछि मङ्सिर शुक्ल पक्षको त्यो मोक्ष एकादशी आयो। अन्तपुरमा रहने सबैले स्त्री पुत्रादि सारा परिजनले तथा राजा स्वयंले पनि विधिपूर्वक मोक्षदा एकादशीको व्रत गरेर त्यो पुण्य पितृ राजालाई दिए। तब त्यो पुण्य पितृ पितालाई दिएपछि आकाशबाट पुष्प वृष्टि भयो। भाइ खानसका नरकवासी पिता त्यस पुण्यले स्वर्ग गए अनि उहाँ देवगणद्वारा स्तुति स्वागत गरिए। आकाशबाट राजालाई उनका पिताले शुद्ध वाणीमा भने, हे पुत्र, तिम्रो सधैँ कल्याण होस्। यति भनेर ती स्वर्ग गए। हे राजन, जो पुरुष यस्ता प्रकारले, जो महिला यस्ता प्रकारले मोक्षदा एकादशीको व्रत बस्छन् तिनीहरूका सारा पापनाश हुन्छन् र मरेपछि पनि सरासर मोक्ष नाम गरेको पद जुन रहेको छ त्यो मोक्षको प्राप्ति हुन्छ अर्थात् भगवानको धामको प्राप्ति हुन्छ। यो भन्दारको मोक्ष दिने र त्यसै गरी बितेर गइसकेका नरकमा भएकालाई पनि मोक्ष प्रदान गर्ने, त्यहाँबाट निकालेर स्वर्ग पुर्याउने कल्याणकारी अति पवित्र अर्को कुनै एकादशी पनि छैन, अर्को कुनै व्रत पनि छैन, अर्को कुनै महिमा पनि छैन। हे राजेन्द्र, जस जसले यो एकादशीको व्रत गरे तिनका पुण्यको सङ्ख्या त म पनि जान्न सक्दिनँ। स्वर्ग पुर्याउने र मोक्ष दिलाउने यो मोक्षदा नामको एकादशी चिन्तामणिको समान मणि जस्तै रहेको छ। जय जय श्री मार्ग शीर्ष शुक्ल एकादशी व्रत कथा। वंशी विभूषित करा नवनीरदा भात पीताम्बरा दरुडबिम्ब फला धरोष्ठात् पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। भगवान श्री लक्ष्मी नारायणको कृपाले गर्दा हजुरहरू हामीहरू सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन्। भगवान्प्रति हजुरहरू हामीहरू सबैको प्रेम भक्ति श्रद्धा बढ्दै जाओस्। हजुरहरू सबैको समय शुभ रहोस्। नमस्कार।